हिजोबाट कम्प्युटरमा डेस्कटपमा त हिजोबाट नै चल्दैन टिकटकहरू। अनि मोबाइलमा चाहिँ अहिले भर्खर लगभग 20-25 मिनट अगाडिदेखि चल्न पुरै बन्द भएको छ। अनि सबै साथीहरूले सोधिरहनु भएको छ, न्युजहरू हेर्दा पनि, सबै फेसबुकतिर हेर्दा पनि मान्छेहरू चाहिँ एकदमै चाहिँ आत्तिरहेको, छटपटिरहेको होइन, टिकटक चलाउन नपाएर सबै मान्छेहरू चाहिँ एकदमै के भन्नु निराश भनौँ न, म आफै पनि निराश, एकदमै निराश। किनभने भिपिएन युज गरेर चलाउनु परेको छ। हुन त त्यसले केही पनि फरक पर्दैन, तर यस्तो हो, हामीले भिपिएन युज गरेर चलाए पनि भ्युर्सहरू छैन, मान्छेले चाहिँ अब सबैलाई त्यो आउँदैन, नआएपछि चाहिँ भ्युज नआउने, अनि अब सबै साथीहरूसँग पहिला जस्तो लाइक गर्न नपाउने, कमेन्ट गर्न नपाउने होइन, बोल्न नपाउने, त्यो खालको समस्याहरू हुन्छ। त्यही समस्यालाई मध्यनजर गर्दै मैले नि आज एउटा यहाँनिर भिपिएनबाट कसरी चलाउने भनेर चाहिँ तपाईँलाई जानकारीको लागि यो भिडियो बनाउँदैछु। अन्तिमसम्म हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है त। मेरो चलिरहेको छ हेर्नुहोस् है, मदेखि नै तपाईँहरूले देखाउँछ यहाँ हेर्नुहोस् है, टिकटक मेरो सबै चलिरहेको छ। राम्रो चलिरहेको छ मेरो लाइभ। सबै चलिरहेको छ, सपोर्ट गर्ने धेरै बानी छ ल, सबै चलिरहेको छ टिकटक। तपाईँले के गर्नु भन्दाखेरि केही गर्नु पर्दैन। तपाईँको त टिकटक एप्लिकेसन क्र्यासहरू भएको छ भने एकचोटि तपाईँ प्ले स्टोरमा जानुहोस्। फर्स्ट प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईँले यहाँ टिकटक हान्नुहोस्। टिकटक हानेपछि तपाईँले यहाँनिर अब यो टिकटकलाई चाहिँ अपडेट गर्नुहोस्। मेरो अपडेट भइसकेको छ। अनि त्यहाँदेखि तपाईँले फेरि प्ले स्टोरमा गएर अपडेट गरेर प्ले स्टोरमा जानुहोस्। कता मेरो प्ले स्टोर खै त, यहाँ जानुहोस्। यहाँ गएर चाहिँ तपाईँले एउटा भिपिएन एटलास भिपिएन भन्ने चाहिँ फर्स्टमै माथि एटलास भिपिएन भन्ने छ। यो तपाईँले केही सबै त्यो नहेर्नुहोस्, सबै केही पनि नहेरे हुन्छ। तपाईँले यो फर्स्टको मेरो छ नि, यो जुन एटलास भिपिएन सिक्योर एन्ड फास्ट भिपिएन भनेको छ, यो जुन पाए त्यो डाउनलोड नगर्नुहोस्, किनभने तपाईँको फोन ह्याक हुनसक्छ अनि स्लो चल्छ, धेरै कुराहरू हुन्छ। त्यही भएर यो चाहिँ गर्नुहोस् है त। यो गरेर तपाईँले इन्स्टल गर्नुहोस्। मेरो अलरेडी इन्स्टल छ। ओपन गर्नुहोस्। ओपन गरेर एउटा इमेल माग्छ तपाईँको, इमेल रजिस्टर गर्नुहोस् है त। इमेल रजिस्टर गरेपछि तपाईँले त्यहाँनिर इमेलमा इनबक्समा जानुहोस्। त्यहाँनिर एक्सेप्ट भन्ने अथवा एउटा चाहिँ कन्फर्म भन्ने अप्सन आउँछ। त्यहाँनिर कन्फर्म गरेपछि तपाईँले इमेल चलिरहेको छ। 27 मिनट 44 सेकेन्ड 45 सेकेन्ड भइसक्यो मेरो। यस्तो आउँछ। यसलाई चाहिँ तपाईँले यो छ नि, यो यता छ, यो यता हुन्छ होइन, त्यसलाई यता गरिदिनुहोस् यो। अनि तल टिक मार्क आउनु पऱ्यो तल। अनि सिङ्गापुर यो छ सिङ्गापुर। सबै यो खासमा यो सबै पैसा तिर्नुपर्ने खालको हो, तर पनि यहाँनिर चाहिँ चल्छ, कनेक्ट गर्नुहोस् सिङ्गापुर भनेर होइन। सिङ्गापुरको यो अप्सनमा अटोमेटिक आफैले नि यसले दिन्छ, तपाईँले नि गर्नुभयो हुन्छ। यो सिङ्गापुर फास्टेस्ट भन्ने माथि चलिरहेछ। यसरी अब यसलाई यसो गर्नुहोस्। अब यसरी चलाउनु सक्नुहुन्छ, यसरी मजाले तपाईँले टिकटक चलाउनु सक्नुहुन्छ। लाइभ चल्दैछ मजाले। पहिलाको भन्दा केही पनि फरक छैन, पहिला जस्तो चलिरहेछ। यो इन्टरनेटको दुनियाँ यस्तो चिज हो कि तपाईँले इन्टरनेटमा केही अपलोड गर्नुभयो, केही भएको चिजहरू छ नि, त्यो मेटाउन सक्नुहुन्न कहिले पनि। त्यो के भन्छ त्यसलाई, मेटाउन सकिँदैन कि त्यो। एकचोटि आउट भइसकेको चिज इन्टरनेटमा त्यो जहिले पनि त्यो बसिरहन्छ, यो जुग बसिरहन्छ। तपाईँले डिलिट गर्दा पनि, केही गर्दा पनि, हाइड गर्दा केही हुँदैन। त्यो डिलिट भनेको एउटा त्यहाँ लुकाउने मात्र हो त्यो। त्यही भएर चलाउन सकिन्छ। देशले ब्यान गरे पनि, जे गरे पनि चलाउन सकिन्छ। नआत्तिनुहोस्। ल अब तपाईँ ट्राई गर्नुहोस्। बाई बाई।